पाठेघरको मुखको क्यान्सर बारे हरेक महिलाले जान्नुपर्ने कुरा। पाठेघरको मुखको क्यान्सर के हो? पाठेघरको मुखको क्यान्सर भनेको पाठेघर र योनिलाई जोड्ने अङ्गहरूमा हुने घातक क्यान्सर हो। जब पाठेघरको मुखमा सामान्य कोशिकाहरू अनियन्त्रित रूपमा बढ्छ, तब क्यान्सर कोशिकाहरूमा परिणत हुन्छ। यसलाई विकास हुन सामान्यतया 10 वर्ष वा बढी लाग्छ। लक्षणहरू: महिनावारीको बीचमा रजे निवृत्तिपछि वा यौन सम्पर्कपछि योनिबाट रगत बग्नु, यौन सम्पर्कको क्रममा दुखाइ हुनु, महिनावारीको समयमा सामान्यभन्दा बढी रक्तस्राव हुनु, धेरै पटक पिसाब लाग्नु, लगातार ढाड दुख्नु, योनिबाट सेतो दुर्गन्ध आउने स्वाब आउनु। स्क्रिनिङ: नियमित प्याप स्मियर टेस्ट पाठेघरको मुखको क्यान्सर पत्ता लगाउने सबभन्दा प्रभावकारी तरिका हो। 25 वर्ष वा माथिका सबै महिलाहरू जो यौनमा सक्रिय छन्, उनीहरूले प्रत्येक 3 वर्षमा एकपटक प्याप स्मियर टेस्ट गर्नुपर्दछ। एचपिभी खोप: एचपिभी खोपले पाठेघरको मुखको क्यान्सर निम्त्याउने विशेष प्रकारको एचपिभी सङ्क्रमणलाई रोक्न मद्दत गर्छ। यो खोप 9 देखि 26 वर्षका महिलाहरूमा प्रयोगको लागि स्वीकृत छ। यदि पहिलो यौन सम्पर्क अघि लगाइयो भने खोप सबभन्दा प्रभावकारी हुन्छ। डाक्टर सुदीप श्रेष्ठद्वारा जनहितमा जारी।